केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020 का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी मीना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। प्रिय दर्शकबिन नमस्कार। केटिभी न्युजमा यहाँहरूलाई स्वागत। म उमेश परियार। विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। कोरोना संक्रमित कारण कालेबुङ जिल्ला खण्ड 2 अलगडा निवासी 84 वर्षीय वृद्धको मृत्यु। लगातार परिरहेको पानीको कारण हाइवे 10 प्रभावित। सम्बन्धित निकायबाट राष्ट्रिय राजमार्ग 10 को समुचित रखरखाउ र उच्च प्रवृत्ति मार्फत कार्य नहुँदा जीवनरेखाको भविष्य चिन्ताजनक। पार्टीबाट निष्कासित गरिएको कुनाल प्रधानलाई लगभग 1 वर्षपछि गोजमुम विनय खेमामा गरियो पुनः सामेल। केन्द्रीय समितिले उक्त निर्णय लिएर सठिक गरेको अमिर बस्नेतको भनाइ। गोर्खाल्यान्डको पहल चालिनुपर्ने विषय प्रधानमन्त्रीलाई पत्रचार गरेको कालेबुङ कृषक कल्याण संगठन अध्यक्ष विष्णु छेत्रीको जानकारी। गोरामुमुद्वारा टिस्टाभेली सजनी डाँडामा 35औं गोर्खाल्यान्ड जनजागरण दिवस पालन। अनि खर्साङ महकुमा अन्तर्गत तीनधारेको 17 माइल क्षेत्रमा पहिरो जाँदा स्थानीय मदन गतराजको घर क्षतिग्रस्त। अब समाचार विस्तारमा। कोरोना संक्रमित भएको कारण कालेबुङ जिल्ला खण्ड 2 अलगडा निवासी एकजना 84 वर्षीय वृद्धको मृत्यु भएको जानकारी प्राप्त भएको छ। कोरोना संक्रमित भएको कारण कालेबुङ जिल्ला खण्ड 2 अलगडा निवासी एकजना 84 वर्षीय वृद्धको मृत्यु भएको जानकारी प्राप्त भएको छ।
कालेबुङ जिल्ला अस्पतालका सुप्रिमो डाक्टर सीके छेत्रीले दिएको जानकारी अनुसार उक्त वृद्ध मानिसलाई मङ्गलबार राति नै सिकिस्त अवस्थामा बिरामी जचाउन कालेबुङ जिल्ला अस्पताल ल्याइएको थियो। उनको कोरोना जाँच गर्दा पोजिटिभ आएको र उनलाई राति नै त्रिवेणी कोभिड अस्पतालमा रेफर गरिएको थियो। अस्पताल लाने क्रममा बाटोमै उक्त वृद्धले प्राण त्यागेको थियो। उनको शव त्रिवेणी कोभिड अस्पतालको डेथ हाउसमा राखिएको थियो भने आज हाइवे बन्द रहेको कारण पेसोक हुँदै खरसाङ मार्ग भएर सिलिगुडी दाह संस्कारको निम्ति लगिएको छ। मृत वृद्ध फोक्सो सम्बन्धी रोगले ग्रसित रहेको सुप्रिमो छेत्रीले जानकारी दिएका छन्। यसका साथै सुप्रिमो छेत्रीले यो बेला बिरामी भएको खण्डमा घरमै बसेर निको हुन्छु भन्ने जो कसैले पनि नसोचिदिने अपिल गरेका छन्। उनले बिरामी भएको खण्डमा तुरन्तै छेउको अस्पतालमा पुगेर रोग जँचाइदिने सबैलाई अपिल पनि गरेका छन्। लगातार परिरहेको पानीको कारण हाइवे 10 को विभिन्न ठाउँमा पहिरो गएर बाटो चुडिएर यातायात ठप्प बनेको छ। सम्बन्धित निकायबाट राष्ट्रिय राजमार्ग 10 को समुचित रखरखाउ र उचित प्रविधि मार्फत निर्माण र मर्मती कार्य नहुँदा जीवनरेखाको भविष्य चिन्ताजनक रहेको देखिन्छ। केटिभीको विशेष रिपोर्ट। लगातार परिरहेको पानीको कारण हाइवे 10 को विभिन्न ठाउँमा प्राकृतिक आपदाको कारण रातिदेखि नै यातायात ठप्प छ। चौतर्फी बाटो बाधित भएको कारण मानिसहरूले अत्याधिक असुविधा भोग्नु परिरहेको छ। मङ्गलबारसम्म जसोतसो सुचारू बनेको यातायात आज पूर्ण रूपले ठप्प बनेको छ। प्राप्त जानकारी अनुसार हाइवेको सेती झोडा 21 माइल, बिरिक डाँडा 27 माइल, 28 माइल, 29 माइल, लिखुभिर, मल्ली छेउ, भालुखोला आदि क्षेत्रहरू प्रभावित बनेको छ। सेतीझोडा अनि 21 माइल बिरिक डाँडामा बाटो चुडिएको कारण यातायात 2 दिनसम्म ठप्प रहन सक्ने बताइएको छ। हाइवेमा कहीँ पहिरो झरेको छ भने कहीँ बाटो चुडिएको छ। अर्कोतिर मार्ग बाधित भएको कारण वाहनहरू विभिन्न ठाउँमा थुना परेको छ। सम्बन्धित विभाग NH10 का मसिनहरू पहिरो स्थलसम्म पुग्न नसकेको गुनासो अघि आएको छ। 3 दिन अघिदेखि लगातार रूपमा परिरहेको मुसलधारे पानीले यो वर्ष विशेष पहाडी क्षेत्र धेरै नै प्रभावित बनेको छ। विशेष गरी राष्ट्रिय राजमार्ग 10 जो सिक्किम लगायत कालेबुङ अनि अन्य क्षेत्रहरूलाई जोड्ने एउटा मुख्य मार्ग हो। यस प्राकृतिक आपदाको कारण हाल सिक्किमगामी मालवाहक वाहनहरू बाटोमा थुनिएको कारण धेरै नै समस्या सृजना गरेको छ। यस प्राकृतिक आपदाले हाल सिक्किमगामी मालवाहक वाहनहरू बाटोमा थुनिएको कारण धेरै नै समस्या सृजना गरेको छ। उक्त चुडिएको ठाउँहरूबाट सानो वाहनहरूको निम्ति एकतर्फी मार्ग खोलाउन सकिए पनि मालवाहक वाहनहरूको निम्ति भने 2 दिनसम्म यातायात ठप्प रहने बताइएको छ। अर्कोतिर केही दिन अघि चुडिएको 28 माइलको बाटो जहाँ सम्बन्धित विभागले सुरक्षा देवल उठाएर एकतर्फी मार्ग बनाएको थियो, त्यही ठाउँमा आज दिउँसो एउटा मालवाहक वाहन राखिएकै ठाउँमा बाटो दबिँदा पल्टिएको छ। उक्त वाहन गत राति नै सिलिगुडीदेखि सिक्किमतर्फ गइरहेको थियो। 29 माइलमा बाटो बन्द हुँदा अन्य वाहनसितै उक्त वाहन पनि थुना परेको थियो। विभागीय पक्षले यातायात 2 दिनसम्म ठप्प रहने बताइए तापनि हाइवेवासी अनुसार हप्ता दिनसम्म यातायात ठप्प रहने जानकारी प्राप्त भएको छ। यस अवधि साना वाहनमा मानिसहरू दार्जिलिङ भएर पेसोक हुँदै आवत जावत गरिरहेका छन्। हाइवेको चौतर्फी बाटो बाधित भएको कारण रम्फू बङ्गाल पुलिसद्वारा सिलिगुडी छिर्ने वाहनहरूलाई रोकेर राखिएको पनि जानकारी प्राप्त भएको छ। यसरी हाइवेको यस्तो जीर्ण अवस्था हुनुमा NHPC को विद्युत परियोजना मुख्य कारण बनेको हाइवेवासीको आरोप छ। साथमा यतिकै दायी PWD NH10 विभाग पनि रहेको मानिसहरूको भनाइ छ। टिस्टामाथि बाँध बनिएकै कारण टिस्टा नदीको जलस्तर बढेर हाइवेको छेउमा पुगेको छ, जसको कारण हाइवेको तल्लो भागको जमिन कमुलो भएर धस्किँदै गइरहेको हो। सिक्किम र कालेबुङको जीवन रेखा मानिने राष्ट्रिय राजमार्ग 10 को समुचित रखरखाउ र उच्च प्रविधि मार्फत निर्माण र मर्मतीमा सम्बन्धित विभागले ध्यान नदिएपछि राष्ट्रिय राजमार्गको अवस्था झन्नै बेहाल बनेको हो। राष्ट्रिय राजमार्गको दुरअवस्था हुनुमा NHPC को लापरवाहीको कार्य पनि उत्तिकै दायी छ। वास्तवमा बाँधको कारण हाइवेको ठाउँ ठाउँमा पहिरो जाने, बाटो चुडिने गरेको धेरै भइसकेको छ।
यद्यपि यसको रोकथाम र सही रखरखावका लागि ठोस पहल आजको दिनसम्म भने हुन सकेको छैन। लगभग 1 वर्ष अघि गोर्खा जनमुक्ति मोर्चा विनय खेमा पार्टीबाट निष्कासित गरिएका कालेबुङ नगरपालिका वार्ड नम्बर 1 का वार्ड पार्षद कुणाल प्रधानलाई आज पुनः पार्टीमा सामेल गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा विनय खेमा केन्द्रीय समितिको निर्णय अनुसार आज कालेबुङ दलीय कार्यालयमा सम्पन्न स्वागत कार्यक्रममा उनलाई खदा लगाएर दलमा पुनः स्वागत जनाइयो। आफूलाई पुनः पार्टीमा सामेल गरिएकोमा कुणाल प्रधानले केन्द्रीय नेतृत्वप्रति आभार प्रकट गरेका छन्। के सोचे अब खुसी लागिरहेछ है। अब के भन्नु, अब जे पनि छ, अब आउँदो पार्टीलाई धन्यवाद छ उनले बगाएर मलाई सहकार गरिदिएकोमा। र अब आउँदो विगत दिनमा पार्टीको लागि मैले काम गरि नै राखेको थिएँ र काम गरि नै राख्छु र अझ पहिलाको भन्दा अझै राम्रो काम गरेर देखाउँछु। र अब यो भरोसा चाहिँ म हाम्रो दाजु अनित थापा र जो विनय तामाङलाई दिन चाहन्छु। अर्कोतिर युवा मोर्चा जिल्ला महासचिव अमिर बस्नेतले केन्द्रीय समितिले उक्त निर्णय लिएर सठिक गरेको आफूहरूलाई लाग्ने बताएका छन्। यो चाहिँ केन्द्रीय समितिका अध्यक्ष सद्य विनय तामाङज्यूले लिनुभएको डिसिजन हो र यो त्यहाँबाट हामीलाई 2 दिन अगाडि नै चिठी प्राप्त भएको थियो र आज उहाँलाई दिनुपर्ने जुन कार्यक्रम तोकिएको थियो त्यो अनुसार यो कार्यक्रम भइरहेको छ। अब यसमा चाहिँ हाम्रो भन्नु चाहिँ के छ भने अब केन्द्र समितिले निर्णय गरेको हो है, अनि केन्द्र समितिले जुन निर्णय गर्यो सठिक निर्णय गर्यो भन्ने हामीलाई लाग्छ। केन्द्र समितिले नै निर्णय गरेर उहाँले नै चिठी बनाएर पठाइसकेपछि हामीले आज उहाँलाई हस्तान्तरण गर्ने मात्रै हो। अनि मान्छेको अब भुलहरू गल्तीहरू हुन्छ है, त्यो गल्तीलाई उहाँले दोहोऱ्याउने छैन भन्ने हामी विश्वास गर्छौँ र अझै राम्रोसँगले पार्टीलाई राम्रो प्रकारले लिएर अगाडि जान्छ र सङ्गठनमा मद्दत गर्छ भन्ने हामीलाई विश्वास छ। र उहाँले पनि एउटा रियलाइज गर्नुभएको छ कि अब उहाँले आफ्नै मुखबाट पनि भनिसक्नु भएको छ कि पार्टीलाई राम्रो बनाएर लानेमा म मद्दत गर्छु भनेर भन्नुभएको छ। यही विश्वास नै केन्द्रीय समितिका शीर्षस्थ नेतृत्वहरूमा भएको कारणले गर्दा यो फेरि उहाँलाई वापसी गरिएको, पार्टीमा वापसी गरिएको। पहाड तराई डुवर्सको दीर्घकालीन माग गोर्खाल्यान्ड राज्य निर्माण गर्न पहल चालिनुपर्ने विषय प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन कालेबुङ कृषक कल्याण सङ्गठनद्वारा पत्राचार गरिएको सङ्गठन अध्यक्ष विष्णु छेत्रीले बताएका छन्। यसका साथै उनले सांसद राजु विष्टले स्थायी राजनैतिक समाधान गोर्खाल्यान्ड विषय लोकसभामा दिएको बयान स्वागत योग्य रहेको बताएका छन्। तर सँगसँगै अब हाम्रो पनि यहाँको जुन चाहिँ मुद्दा छ यो मुद्दालाई पनि ध्यान उहाँको आकर्षण गराउँदै यो हामीले आज पत्रचार गरेको छौँ। हुन त यो 17 तारिक नै हामीले उहाँलाई गरेको पत्रचार गरेको हौँ र आज हामी यसलाई लिएर प्रेस कन्फरेन्स गर्दैछौँ। विशेष उत्तर बङ्गाल टोटली तपाईँको यो जनजाति बाहुल क्षेत्र हो, चाहे त्यो कोचेमेची होस्, राजवंशी होस्, कामतापुरी होस्, या त तपाईँको सौताल होस्, मुन्डा होस्, तपाईँको टोटो होस्, या माथि तपाईँको तराई डुवर्स र तपाईँको उसमा तपाईँको गोर्खाहरू किन नहोस्। यो एउटा इन्डिजिनियस तपाईँको यहाँको जुन चाहिँ के अरे पपुलेसन छ त्यो पहिलादेखि नै यहाँकै मतलब बासिन्दाहरू बसिरहेको छ र यहाँनिर विशेष बङ्गालीको पपुलेसनहरू एकदमै नगण्य रहेको छ। तर अब बाध्यतावश हामीले बङ्गालकै राजनीतिमा आज संलग्न हुनु परेछ। त्यसले गर्दाखेरि कता कता हाम्रो जति सांस्कृतिक मूल्यहरूमा पनि धराशायी भएको क्षय भएर गएको हामी देख्न पाएका छौँ। र विशेष 2014 अनि 2019 को तपाईँको इलेक्सनमा माननीय प्रधानमन्त्री आउनु हुँदाखेरि उहाँले पुरा तपाईँको उत्तर बङ्गाल र यहाँको जति पनि तपाईँको के अरे जनजाति छ यहाँको जुन चाहिँ र मैले विशेष हाम्रा जो सांसद महोदय उहाँलाई सोद्धाखेरि पनि विशेष गोरा मोमो र गोजा मोमो बेमलपन्थीले प्रतिनिधि नदिँदाखेरि चाहिँ स्टेरिङ कमिटी नबनिएको उहाँले आफ्नो एक्सप्लेनेसन यसरी राख्नुभयो। तर यसरी बिस्तारै बिस्तारै समय चुलिँदै जाँदैछ, समय हाम्रो हातबाट जाँदैछ पनि अब विधानसभामा आउँछ, त्यसको बाद अर्को लोकसभामा पनि आउँछ र अब दुईजनालाई नै पर्खेर बस्नुपर्ने बाध्यता त्यो देखा पर्दैछ। र कमसेकम यो समस्याको समाधान होस् भनेर नै कमसेकम प्रधानमन्त्रीको के अरे संज्ञानमा यो बातचित चाहिँ हामीले यो कुरा चाहिँ उहाँको उसमा ल्याएको छौँ ताकि कमसेकम उहाँले दिएको वचनहरू कमसेकम बिस्तारै मूर्त रूपमा सँगसँगै एउटा नीतिगत रूपमा यो अगाडि बढोस् भनेर चाहिँ दिएको छौँ। र हालैमा विशेष अहिले
सांसद महोदयले विशेष अब के अरे सत्रमा गोर्खाल्यान्डको मुद्दा उठाउनु भयो। यसपालि उहाँले नामै तोकेर नै उहाँले विशेष गोर्खाहरूको एउटा दीर्घम्यादी जुन माग चाहिँ एउटा छुट्टै राज्य गोर्खाल्यान्ड भन्नुभयो। म विशेष उहाँलाई सङ्गठनको तर्फबाट गाई बान्नेको तर्फबाट म साधुवाद टक्राउँछु। तर त्यस सँगसँगै अर्को चाहिँ के छ भने त्यसको भोलिपल्ट नै हाम्रा बङ्गालीहरूले जुन चाहिँ सिलगढीमा उहाँको पुतला जलाए त्यसको चाहिँ हामी बादशाह गर्छौँ, विरोध गर्छौँ। एउटा अचम्मको कुरा चाहिँ हाम्रो जग्गामा एउटा संवैधानिक माग उठाउँदाखेरि यो यस्तो खालको फोरमहरू चाहिँ को यसमाथि चाहिँ किन चाहिँ विशेष राज्य सरकारले र तपाईँको प्रशासनले चाहिँ यिनीहरूले लगाम लाउँदैन र हाम्रो एउटा माग छ कमसेकम यिनीहरूमाथि चाहिँ कारबाही हुनुपर्छ भने जब एउटा संवैधानिक माग माग्दाखेरि पनि हामी माथि चाहिँ तपाईँको प्रशासन र पुलिसको प्रताडना हामीले सहनुपर्छ। तर जब कि एउटा संवैधानिक माग एउटा संसदमा एउटा सांसदले एउटा प्रतिनिधिले उठाउँदाखेरि कसरी चाहिँ उसको पुतला चाहिँ जलाउँदैछ यसलाई पश्चिम बङ्गाल सरकारले संज्ञानमा लिनुपर्छ र सँगसँगै तिनीहरूमाथि चाहिँ कारबाही भएको चाहिँ हुनुपर्छ। नभए भने आउने दिनमा सङ्गठनले आफ्नै एउटा तपाईँको निर्णय पनि लिनेछ। किनभने यो यो संवैधानिक माग उठाउनु तपाईँको जायज हो। अलरेडी मेनिफेस्टोमा लेखेको चिज छ। मेनिफेस्टोमा लेखेको चिजलाई खालि सरकारलाई झकझकाउने काम चाहिँ सांसद महोदयले चाहिँ गर्नेछ। तर एउटा यहाँकै मान्छे यहाँकै के अरे मानिसहरूको जुन चाहिँ दीर्घमियादी माग छ त्यो माग उठाउँदाखेरि पनि यस्तो प्रकारको घटना घट्छ भने राज्य सरकारले यसलाई संज्ञानमा लिनुपर्छ र दोषीहरूमाथि चाहिँ कारबाही भएको नै हुनुपर्छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले टिस्टाभेली सजनी डाँडामा 35औं गोर्खाल्यान्ड जनजागरण दिवस पालन गरेको छ। गोरामुमो अध्यक्ष मन घिसिङ प्रमुख अतिथि रहेको कार्यक्रममा विधायक निरज जिम्बा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय सदस्यहरू साथै सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। गोर्खाल्यान्ड जनजागरण दिवसबारे पत्रकारहरूलाई सम्बोधन गर्दै केन्द्रीय प्रवक्ता वाई लामाले गोर्खाल्यान्ड निर्माणको निम्ति केन्द्र र राज्यले सकारात्मक पहल चालोस् भन्ने नै मूल उद्देश्य रहेको बताएका छन्। र यो पूजाको विशेष महत्त्व सन् 1985 सालको 22 सेप्टेम्बरको दिन अध्यक्ष महामहिम सुभाष घिसिङज्यूले यहाँनिर एउटा वेदीको स्थापना गर्नुभएको थियो। यो वेदीमा 7वटा मन्दिरको माटोहरू लिएर 7वटा नदीहरूको पवित्र जलहरू लिएर ढुङ्गाहरू लिएर काठहरू लिएर यस्तो इत्यादि चिजहरू लिएर गोर्खाल्यान्ड जनजागरण गोर्खाल्यान्डको लागि आमभन्दा आम जनतालाई कसरी जागृत गराउने यो विषयवस्तु लिएर चाहिँ हामी यहाँ पूजापाठ 1985 सालमा अध्यक्ष सुभाष घिसिङको हातबाट गाडिएको खुकुरी जुन प्रतीक छ यो आज गोर्खाल्यान्डको साक्षी यो यहाँ एउटा वेदी छ। यो वेदीको साथमा यहाँ मन्दिर छ। यसलाई हमेसा आपाको समयदेखि नै यो कार्यक्रमहरू बनेर आएको अनि हाम्रो यस भेगको हाम्रो वयोवृद्ध नेता केशव लामाज्यू पनि उपस्थित हुनुहुन्थ्यो आज र उहाँहरूको सबैको उपस्थितिमा आज यो पूजापाठ गरियो। यो पूजापाठ केवल हाम्रो आउने दिनहरूमा जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयहरू वस्तुहरू छ जुन हिसाबले आज दिल्लीमा कुराहरू उठ्दैछ, जुन हिसाबले पार्टीले आफ्नो कार्यक्रमहरू गरिरहेको छ त्यो सबलाई टेवा पुर्याउनको लागि उहाँहरूलाई एउटा थप बल दिनको लागि उहाँहरूले आज समष्टि र शाखा मिलेर जुन खरसाङ महकुमा अन्तर्गत तीनधारेको 17 माइल क्षेत्रमा लगातार पानी परिरहेकोले आज एक घर पहिरोले क्षतिग्रस्त बनाएको छ। 17 माइलको भन्ज्याङ क्षेत्रमा स्थानीय मदन गतराजको घर पहिरोले क्षतिग्रस्त बनाएको हो। तीनधारेको ओल्ड मिलिटेरी रोड अन्तर्गत मिठाई डाँडा नजिक पहिरो गएपछि मदन गतराजको घरलाई क्षतिग्रस्त पारेको छ भने उनको दोकान पनि पहिरोमा झुन्डिएको अवस्थामा रहेको स्थानीयहरूले बताएका छन्। ओल्ड मिलिटेरी रोडमा पहिरो गएपछि सडक मुनिपट्टि रहेको मदन गतराजको घरको कुलेसोमा पहिरो पसेको साथै घरको भित्ता माथिबाट झरेको ढुङ्गाहरूले क्षतिग्रस्त बनाएको पनि स्थानीय शुभशङ्कर प्रसादले जनाएका छन्। तीनधारेको 17 माइलको पहिरो निरीक्षण गर्न गोर्खा जनमुक्ति मोर्चा तीनधारे महानदी समष्टिको सभापति रबिन सुब्बा, बुथ कमिटीको सभापति यादव गजमेर लगायत घैयाबारी ग्राम पञ्चायत 2 का पञ्चायत कर्मीहरू आएर तारपोलिन प्रदान गरिएको जानकारी प्राप्त भएको छ। कालेबुङ कलेजमा चलिरहेको भर्नामा स्थानीय विद्यार्थीहरूको उच्च अङ्क भए पनि अनर्समा एडमिसन नपाएको विषय लिएर आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा प्रतिनिधि टोलीले कलेज प्रशासनसँग भेट गरेर कुरा उठान गरे बापत कलेज प्रशासनले यसलाई सकारात्मक रूपमा लिएर समस्या समाधान गर्ने आश्वासन दिएको गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जिल्ला समितिको उपाध्यक्ष प्रमेश राईले बताएका छन्। हामीले आज कालेबुङ कलेज प्रिन्सिपलसँग है एडमिनिस्ट्रेसनसँग बसेर चाहिँ
अलिकति अनर्स सिटको एक्सटेन्सनको लागि हामीले आज प्रिन्सिपललाई एउटा मेमोरेन्डम राखेको थियौँ र उहाँलाई एउटा रिक्वेस्ट राखेको थियौँ है। र प्रिन्सिपलले हामीलाई राम्रो एउटा आश्वासन दिनुभएको छ। म जति सक्दो पहाडको विद्यार्थीलाई जति पनि अब अहिले पाउन सकेको छैन उनीहरूलाई हामीले एकदमै यहीँनिर नै अनर्स नै गराउन सक्छौँ गर्ने उहाँले एउटा आश्वासन दिनुभएको छ। र हामी है गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा जिल्ला समितिको तर्फबाट प्रिन्सिपललाई पनि एकदमै धेरै धेरै धन्यवाद हामी यहाँबाट भन्न चाहन्छौँ है। अनि अर्को कुरा के छ भने अहिले जुन चाहिँ थर्ड इयरको इक्जाम हुन आँटेको छ है, त्यसमा चाहिँ के छ भने विद्यार्थीले यो के भन्छ रेजिस्ट्रेसन अनि एडमिट कार्ड बुझाउनु पर्ने हुन्छ है। त्यसमा के भन्छ त्यो दिएर मात्रै एन्सर स्क्रिप्ट पाउने हुन्छ। त्यो 2 तारिकदेखि उता 2 तारिक या 3 तारिक उता चाहिँ इक्जाम सुरु छ। त्यसको लागि चाहिँ स्टुडेन्टको हातमा चाहिँ अहिले फर्स्ट इयरको जुन चाहिँ रेजिस्ट्रेसन हुन्छ त्यो हराएको छ। हामीले धेरैले कम्प्लेन गरेको छ है, रेजिस्ट्रेसन छैन हुँदा कसरी रेजिस्ट्रेसन बिना त नदिने रहेछ कलेजले भन्ने कुरामा हामीले धेरै गुनासो आयो। त्यसको लागि हामी आज प्रिन्सिपलसँग बस्यौँ है। प्रिन्सिपललाई भन्यो प्रिन्सिपल सर यस्तो बाएको हुँदा प्रिन्सिपलले हामीलाई त्यस विषयमा पनि हामीले छुट दिनुभएको छ। ठिक छ, एडमिट कार्ड छ भने हामी स्टुडेन्टलाई पनि मतलब त्यो स्टुडेन्टलाई हामी त्यो एन्सर स्क्रिप्ट दिने उहाँले जुन चाहिँ एउटा आश्वासन दिनुभएको छ त्यसको लागि हामी विद्यार्थी मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट प्रिन्सिपललाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अलिपुरद्वार भाजपा सांसद जोन बार्लाले संसदमा गोर्खा अनि आदिवासी समुदायको जनजातिको माग उठाएका थिए। श्री जोन बार्ला जी, धन्यवाद अध्यक्ष महोदय जी। माननीय अध्यक्ष महोदय जी, आपके माध्यम से सदन को अवगत करना चाहता हूं कि उत्तर बंगाल डुवर्सतराई एवं दार्जिलिंग क्षेत्र आदिवासी एवं गोरखा के साथ साथ अन्य समुदाय के लोग यहाँ एकता के सदियों से रह रहे हैं, लेकिन आज भी इस क्षेत्र में रहने वाले लोग सामाजिक आर्थिक रूप से काफ़ी पिछड़े हुए हैं। इस क्षेत्र में रहने वाले गोरखा समुदाय के 11 जाति समुदाय को जनजाति अर्थात एसटी का दर्जा देने की मांग काफ़ी वर्ष से उठ रही है। 11 गोरखा जाति राय, खास, थामी, भुजेल, नेवार, जोगी, देवन, सुनार, गुरुंग, मगर, धीमाल जाति को जनजाति में शामिल करने की बात कई वर्ष से चल रही है। इसके अलावा आदिवासी समुदाय के कुछ जाति समुदाय को भी जनजाति का दर्जा दिए जाने की मांग मैं सदन में रख रहा हूं। आदिवासी समुदाय के नायक बड़ाइक, घटवार, कुर्मी, लोहार, मेहर, पाइक, कंवर, रौतिया, रविदास, भोक्ता, गोंद, नगसिया को भी एसटी का दर्जा मिलना चाहिए। सामाजिक, आर्थिक तथा राजनीतिक के रूप से पिछड़े इन जातियों को केंद्रीय सूची में जनजाति के मान्यता मिलने से क्षेत्र के लोगों के आर्थिक सामाजिक जीवन में व्यापक परिवर्तन एवं जीवन स्तर में काफ़ी सुधार आने की उम्मीद है। अतः माननीय अध्यक्ष महोदय जी, आपके माध्यम से आग्रह है कि एसटी का दर्जा एवं डुवर्सतराई पहाड़ के गोरखाओं के लिए अस्थायी राजनीतिक समाधान जल्द से जल्द निकाला जाए। धन्यवाद। संसदमा पेश गरिएका 4 श्रमिक विधेयकहरूका समर्थन जनाउँदै सांसद राजु विष्टले देशका श्रमिकहरू वेतन सुरक्षा, सामाजिक सुरक्षा र स्वास्थ्य सुरक्षाका लाभ लिन सक्ने अवस्था सृजना भएको कुरा उठान गरेका थिए। यसका साथै उनले सरकारसँग चिया बगान र सिन्कोना बगान श्रमिकहरूका पर्जा पट्टाको ग्यारेन्टीका लागि वन अधिकार कानुन 2006 जस्तै एउटा नयाँ कानुन बगान श्रमिक अधिकार कानुन बनाउने अनुरोध पनि गरेका थिए। राजू विष्टा जी, धन्यवाद सर। आज हमारे क्षेत्र में चाय बगान में काम करने वाले लोग, खास करके राजवंशी, आदिवासी, गोरखा, कोच, मेज, टोटो, राभा, सब लोग बहुत खुश है क्योंकि आज लेबर कोड बिल पास हुआ है। इसी तरह एक महत्वपूर्ण विषय आपके सामने रखना चाहता हूं सर। बनारस में मां गंगा की तरह सिलीगुड़ी में महानंदा नदी और बालासन नदी एक प्राकृतिक धागा है जो हमारे क्षेत्र के लोगों को एक सूत्र में बांधती है। महानंदा और बालासन नदी दार्जिलिंग पहाड़ से निकल करके सिलीगुड़ी शहर के बीचों बीच होकर के कावाखाली, फूलबारी, फांसीदेवा, विधाननगर, गलगलिया होते हुए बिहार में जाकर के मां गंगा से मिल जाती है। ये नदियां पेयजल और सिंचाई के एक महत्वपूर्ण स्रोत है जो धीरे धीरे विलुप्त हो रहा है। राज्य सरकार की अनदेखी, अतिक्रमण और अवैध खनन माफियों के कारण हमारी नदियां अस्तित्व समाप्त हो रही है। चूंकि पश्चिम बंगाल सरकार इन नदियों की रक्षा और कायाकल्प करने में ठोस कदम उठाने में विफल रही है, इसलिए मैं जल शक्ति मंत्रालय से निवेदन करता हूं आपके माध्यम से बालासन और महानंदा नदी के लिए एक कॉम्प्रिहेंसिव रिवर रिवाइवल एंड मैनेजमेंट प्लान विकसित करके
इस दोनों नदियों को पुनर्जीवित किया जाए। बहुत बहुत धन्यवाद। थैंक यू। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। कोरोना संक्रमित कारण कालेबुङ जिल्ला खण्ड 2 अलगडा निवासी 84 वर्षीय वृद्धको मृत्यु। लगातार परिरहेको पानीको कारण हाइवे 10 प्रभावित। सम्बन्धित निकायबाट राष्ट्रिय राजमार्ग 10 को समुचित रखरखाउ र उच्च प्रविधि मार्फत कार्य नहुँदा जीवनरेखाको भविष्य चिन्ताजनक। पार्टीबाट निष्कासित गरेको कुनाल प्रधानलाई लगभग 1 वर्षपछि गोजमुम विनय खेमामा गरियो पुनः सामेल। केन्द्रीय समितिले उक्त निर्णय लिएर सटिक गरेको अमिर बस्नेतको भनाइ। गोर्खाल्यान्डको पहल चालिनुपर्ने विषय प्रधानमन्त्रीलाई पत्रचार गरेको कालेबुङ कृषक कल्याण संगठन अध्यक्ष विष्णु छेत्रीको जानकारी। गोरामुमुद्वारा टिस्टाबेली सजनी डाँडामा 35औं गोर्खाल्यान्ड जनजागरण दिवस पालन। अनि खर्साङ महकुमा अन्तर्गत तीनधारेको 17 माइल क्षेत्रमा पहिरो जाँदा स्थानीय मदन गतराजको घर क्षतिग्रस्त। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 12 माइल रौनक गेस्ट हाउस निवासी स्वर्गीय डालिम प्रधानको आगामी 29 सेप्टेम्बर 2020 का दिन निजी निवासमा अन्त्येष्टि कार्य सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन, इष्टमित्र, शवयात्रामा सामेल महानुभावहरूलाई उपस्थित भइदिन हुन हार्दिक अनुरोध गरिन्छ। विनीत पत्नी मीना प्रधान, भाइ बुहारी रमेश शिला प्रधान, भाइ बुहारी चन्द्रज्योति सुवर्ण प्रधान, ज्येष्ठ छोरी ज्वाइँ पुष्पाञ्जली प्रधान, उत्पल प्रधान, कनिष्ठ छोरी ज्वाइँ वन्दना प्रधान, मनोज प्रधान, नाता नातिनी एवं सम्पूर्ण शोकाकुल परिवार। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सेवोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View.
Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechIn, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्।
यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile Saint Divigiri Road, Kalimpong। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this,
It is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरुको जीवन परिवर्तन गर्नेछ. Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड बिलो छोपा कम्प्लेक्स कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड बिलो झोपा कम्प्लेक्स कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, पीवीसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी इएमआई पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 963506035 अनि 80164809697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रॉक्स, डॉग बैग, वान पोलार, कैमल माउन्टेन, प्लेबॉय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग,
स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्टी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephensschool.co.